नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले विशेष गरी नेपाल विशेष सेवा विधेयक र पछिल्लो समय नेपाल र चीन बीच सीमा विवादका विषयमा राष्ट्रिय सभामा सरकारले दिएको जवाफका विषयमा केन्द्रित रहनेछौँ। कार्यक्रमको सुरुवातमा यो साता सङ्घीय संसदमा के रहे त प्रस्तुत छ संसदीय गतिविधिबाट। प्रतिनिधि सभाको बैठकले लोकसेवा आयोग विधेयक 2076लाई सर्वसम्मतिले पारित गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमाहम्फेले प्रस्तुत गर्नुभएको उक्त विधेयकलाई सर्वसम्मतिले पारित गरेको हो। विधेयकका सम्बन्धमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री डाक्टर तुमाहम्फेले सङ्घीय निजामती सेवालाई स्वच्छ, निष्पक्ष बनाई सार्वजनिक सेवालाई चुस्त र पारदर्शी बनाउन विधेयकले भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको थियो। सरकारी सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना लगायतकालाई लिइने लिखित परीक्षाको विधि र प्रणालीलाई निष्पक्ष र पारदर्शी बनाउन तथा सेवामा विभेदको अवस्था नहोस् भन्ने जस्ता विषयलाई विधेयकले समेटेको छ। विधेयकको सैद्धान्तिक पक्षको छलफलमा भाग लिँदै सांसदहरूले लोकसेवाले देशका सबै भेग र समुदायका मानिसलाई समेट्ने ऐन कानुन बन्नुपर्छ भन्ने लामो समयदेखि कुरा उठाउँदै आएको र 3 तहको राज्य व्यवस्थामा लोकसेवा आयोगको विधेयक सान्दर्भिक छ भन्दै संवैधानिक आयोगको विश्वसनीयता र निष्पक्षतालाई जोड दिनुपर्ने धारणा राखेका थिए। लोकसेवा आयोगले र निजामती कर्मचारी ऐन आउनै बाँकी छ, त्यसले प्रतिगमनतर्फ उन्मुख हुने गरी फेरि व्यवस्था ल्याएको छ। समावेशिता भनेको बहिष्करणमा परेका समुदाय वा धर्म लिङ्ग वर्णका मानिसहरूलाई राज्यको मूल धारमा समानुपातिक ढङ्गबाट ल्याउने भनेको हो नि। दूर दराजका इलाकाका मान्छेहरू, जो गरिब मान्छेहरू, जो उत्पीडनमा परेका मान्छेहरू, जो पिछडिका मान्छेहरू, 10 क्लास पास भएका मान्छेहरूले बैदारमा खान पाउँथे, 11-12 वर्ष भएका मान्छेहरूले मुखियामा खान पाउँथे, लोकसेवा दिन पाउँथे। हुन त पछि के भयो भने अब धेरै बिए एमए गरेका मान्छेहरूले पनि त्यहाँ दिन थाले। त्यसले गर्दा के भने एउटा रोजगारको पनि सिर्जना हुन्थ्यो। हाम्रो कर्णालीका जस्ता मान्छेहरूले केही ठुलो पद नपाए पनि मुखिया पाउँथे, बैदार पाउँथे, तहबिलदार पाउँथे। अब त त्यो पनि हरायो। लोकसेवा आयोग पनि एउटा संवैधानिक आयोग हो। संविधानको भाग 23 को दफा 242, 243 हामीले यसको व्यवस्था गऱ्यौँ। यसको मूल भावना संविधानको स्पिरिट भन्दा बाहिर गएर हामीले संशोधनहरू गऱ्यौँ। स्थापना कालदेखि अहिलेसम्म लोकसेवा यस्तो संस्थाको रूपमा हाम्रो बिचमा रहेको छ मुलुकमा। जुनसुकै राजनीतिक व्यवस्थाले परिवर्तन लिए पनि यसले एक किसिमको ब्युरोक्रेसीमा एक किसिमको स्ट्यान्डर्डलाई मेन्टेन गरेको छ, जसप्रति आम जनताको, आम युवाको, आम राष्ट्र सेवकहरूको भरोसा छ। प्रतिनिधि सभाको विकास तथा प्रवृत्ति समितिले नियमनकारी निकायले पुष्टि गरेपछि मात्रै एप्स र सामाजिक सञ्जाल प्रयोग गर्न सरकारलाई निर्देशन दिएको छ। नेपालमा अनाधिकृत रूपमा विभिन्न एप्स र सामाजिक सञ्जाल डाउनलोड र प्रयोग गरिएका कारण साइबर अपराध बढेको निष्कर्ष निकाल्दै समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। नेपालभित्र प्रयोग गरिने एप्स तथा सामाजिक सञ्जालहरू सुरक्षा, गोपनीयता र उपभोक्ताका हिसाबले उपयुक्त रहेको नियमनकारी निकायले पुष्टि गरेपछि मात्रै डाउनलोड वा प्रयोग गर्न पाइने व्यवस्था मिलाउन समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। समितिको निर्देशन छ सरकारी वेबसाइट र सूचना प्रविधि सेवा प्रदायक कम्पनीहरूको अनिवार्य सेक्युरिटी अडिट गर्ने व्यवस्था मिलाउन सरकारी डोमेन नेम निजी क्षेत्रबाट दर्ता हुँदै आएको भन्दै समितिले यस्तो काम सरकारी निकायबाट गर्ने व्यवस्था मिलाउन सरकारी पत्र, कागजात, सूचना एवं जानकारीहरू सरकारी आधिकारिक इमेल र वेबसाइटबाट मात्र प्रयोग हुने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको छ। प्रमाणीकरण गरिएका विधेयकमा शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न विधेयक, खेलकुद विकास सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक एवं रेडियोधर्मी पदार्थको उपयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक रहेको छ। यस्तै आर्थिक वर्ष 2077-78 को सेवा र कार्यको लागि संघीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक, राष्ट्र ऋण उठाउने अधिकारको व्यवस्था गर्न बनेको विधेयक, ऋण तथा जमानत ऐनलाई संशोधन गर्न बनेको विधेयक र
केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जनाउने अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक पनि प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रिय सभाबाट पारित भएको नेपाल विशेष सेवा विधेयक यति बेला प्रतिनिधि सभामा छ। सरकारले नेपालको गुप्तचरी निकायलाई व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले सो विधेयक ल्याएको थियो। सरकारले यो विधेयक ल्याएसँगै सत्तारूढ र प्रतिपक्षी दलबीच विवाद देखिएको छ। के छ त यो विधेयकमा र सरकारले कसरी नेपालको गुप्तचर निकायलाई व्यवस्थित बनाउन खोजिरहेको छ? प्रस्तुत छ यिनै विषयहरूमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत मङ्सिर 25 गते राष्ट्रिय सभामा नेपाल विशेष सेवाको गठन विधेयक दर्ता गरेको थियो। नेपालको अनुसन्धान अर्थात् गुप्तचर विभागलाई बलियो र प्रभावकारी बनाउनका साथै स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षामा सघाउ पुर्याउने उद्देश्यले सो विधेयक ल्याएको थियो। तर विधेयक दर्ता भएसँगै विवादमा परेको छ। विशेष गरी विधेयकको परिच्छेद 3 मा रहेको अनुसन्धान, इन्टेलिजेन्स र प्रतिगुप्तचरी गतिविधि अन्तर्गतका दफा 8, 9 र 10 मा रहेका प्रावधानहरू विवादमा परेका छन्। दफा 8 मा अनुसन्धानको सिलसिलामा कुनै पनि कार्यालय, सङ्घ संस्था वा व्यक्तिको स्वामित्वमा रहेको स्थान, भवन, घर वा सवारी साधनमा प्रवेश गर्न सक्नेछ भन्ने उल्लेख छ। यस्तै दफा 9 ले गुप्तचरी गतिविधि सम्बन्धी व्यवस्था गरेको छ, जसमा राष्ट्रिय हित तथा सुरक्षाको विषयमा गुप्तचरी सम्बन्धी काम कारबाही गर्दा आवश्यकता अनुसार रक्षात्मक, प्रतिरक्षात्मक र प्रतिकारात्मक कार्य सञ्चालन गर्न सक्ने अधिकारको व्यवस्था गरिएको छ। दफा 10 ले पनि सूचना सङ्कलन सम्बन्धी विशेष व्यवस्था गरेको छ। यस दफाको 1 मा गुप्तचरी क्रियाकलाप सिलसिलामा विभागले संदिग्ध वा निगरानीमा रहेका व्यक्ति, सङ्घ संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा विवरणलाई निगरानीमा, अनुगमन वा इन्टेलिजेन्स गर्न तथा अभिलेख गर्न सक्ने प्रस्ताव गरिएको छ। विधेयकको यही दफामा व्यवस्था गरिएको विषयलाई लिएर पछिल्लो समय यो विधेयक बढी विवादित बन्न पुगेको छ। यो प्रावधानले संविधानले दिएको व्यक्तिको गोपनीयताको हक हनन गर्न सक्ने भन्दै विभिन्न सरकार निकायहरूले आवाज उठाइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यस विधेयकको विरोध गर्दै आएको छ। गोपनीयताको हकका कुरा गरौँ। हाम्रो संविधानले सुनिश्चित गरिसकेको नागरिक अधिकारलाई यो विधेयकले कुण्ठित गर्ने गरी जुन विधेयक आएको छ, यो संविधान र मौलिक अधिकार र नागरिक अधिकारको बरखिलाफ छ। एउटा राज्यको प्रशासकीय निकायको एउटा मुख्य अनुसन्धान निर्देशकलाई फोन ट्याप गर्न पाउने अधिकार, उसलाई इच्छा लाग्यो भने स्वेच्छाचारी ढङ्गबाट उसले आदेश गर्न पाउने अधिकार यो संविधानको कुन चाहिँ मौलिक हकले एउटा प्रशासकीय अधिकृतलाई दियो? मुख्य विषय भनेको दफा 10। दफा 10 मा व्यक्ति, सङ्घ संस्था, सार्वजनिक सञ्चार माध्यम र कुनै पनि व्यक्ति, सङ्घ संस्थाहरूलाई सार्वजनिक सञ्चार माध्यम वा श्रव्य दृश्य, विद्युतीय सङ्केत, विवरण सबैलाई निगरानी गर्न, अनुगमन गर्न र इन्टरसेप्सन गर्न, अर्थात् हामीले चलनचल्तीमा भन्ने गरेको टेलिफोनलाई रेकर्ड गर्न, ट्याप गर्न पाउने गरिकन सबै व्यवस्था गरिएको छ। र यसका निम्ति मुख्य अनुसन्धान निर्देशकले मुख्य अनुसन्धान निर्देशकसँग स्वीकृति लिएर गर्न पाउने भन्ने जुन व्यवस्था गरिएको छ, यसमा सच्याउँदै गर्दाखेरि पनि यो मुख्य अनुसन्धान निर्देशकले यसका बारेमा आफूले त्यस्तो सूचना सङ्कलन गर्ने कुराको निर्णय गर्ने र आफ्नो घरमा राख्ने भनेर भनिएको छ। यसको चरम दुरुपयोग हुन्छ, यसको भयानक दुरुपयोग हुन्छ। अहिले त मैले सुन्छु कि एउटा मन्त्रीजीले अर्को मन्त्रीजीले, पत्रकारकै साथीहरूले भन्नुभएको, मन्त्रीजीले पत्रकारसँग कुरा गर्नु पर्यो भने आजभोलि टेलिफोनबाट गर्नुहुन्न अरे, व्हाट्सएपमा हुनुहुन्छ भने सोध्नुहुन्छ अरे, किनकि मन्त्रीजी तर्सिराख्नु भएको छ मेरो टेलिफोन रेकर्ड भइरहेको छ भनेर। अहिले यस्तो अवस्था छ भने यसलाई अदालतबाट स्वीकृति लिनु नपर्ने, पार्लियामेन्ट्री कुनै पनि ओभरसाइट एजेन्सीले हेर्न नपाउने गरिकन गर्दै गर्दा सरकार सञ्चालन गर्ने मानिसले यसको चरम दुरुपयोग, सम्माननीय सभाको महोदय पनि भोलि यो बन्ने कानुनबाट हामी कोही पनि बस्नेवाला छैनौँ। विभागीय प्रमुखहरू यदि इमान्दार भएनन् भने हामीले सोचे जस्तो परिणाम दिन सक्दैन इन्टेलिजेन्स सेवाले, न राष्ट्रको सुरक्षामा न प्रतिराष्ट्रियमा यसले परिणाम दिन सक्दैन। हामीले यसरी हेरिरहेका छौँ र हामीले देख्यौँ यो फोन टेपिङको कुराहरूले वैयक्तिक स्वतन्त्रतामाथि अङ्कुश त लगाउँछ, एउटा नयाँ निरङ्कुशतातिर मुलुक जान सक्छ भन्ने छ। यस्तै इन्टरनेट वा दूरसञ्चार प्रदायकसँग कसैको फोन वा इन्टरनेट मार्फत भएको सूचना मागेमा उपलब्ध गराउनुपर्ने प्रस्तावको पनि विरोध भएको छ। यो विधेयकका व्यवस्थाले जोसुकैको पनि टेलिफोन रेकर्ड हुन सक्ने, गोपनीयता भङ्ग हुन सक्ने तर्क गरिँदै आएको छ। त्यसका लागि अदालतको अनुमतिमा मात्र फोन ट्यापिङ गर्न सक्ने व्यवस्था विधेयकमा राख्न माग गरिँदै आएको छ।
तर दफा 10 को उपदफा 4 मा अनुसन्धानका क्रममा प्राप्त भएका विवरण, सङ्केत वा सूचना जुन प्रयोजनको लागि प्राप्त गरिएको हो सो प्रयोजनका लागि मात्र प्रयोग गर्नुपर्नेछ र त्यस्तो विवरण सूचना अन्य प्रयोजनका लागि कुनै निकाय वा अधिकारीलाई उपलब्ध गराउने छैन भनी उल्लेख गरिएको छ। सत्तारूढ दलले भने विधेयकको यही उपदफालाई व्याख्या गर्दै राष्ट्रिय हित तथा सुरक्षाका लागि अनुसन्धान गर्न पाउनुपर्ने धारणा राख्दै विधेयकको समर्थन गर्दै आएका छन्। राष्ट्रको राष्ट्रियता, सार्वभौमिकता र भूअखण्डता, राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनताको संरक्षण र सम्वर्धन तथा शान्ति सुव्यवस्था कायम गर्ने र यसलाई सघाउ पुर्याउन अझ केन्द्रीकृत ढङ्गले राज्यको भूमिकालाई सबलीकरण गर्ने, राज्यको भूमिकालाई प्रभावकारी बनाउने उद्देश्यका साथ यो विधेयक प्रस्तुत भएको छ। हामी लामो समयसम्म राज्यको भूमिका प्रभावकारी नहुँदा र राज्यको भूमिकालाई आवश्यक मात्रामा प्रभावकारी ढङ्गले प्रस्तुत गराउन नसक्दाखेरि हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र, सुस्ता क्षेत्र जस्ता क्षेत्रको समेत हामीले कहिले त नक्सै पनि, हाम्रो भइरहेको नक्सा पनि प्रकाशित गर्न नसक्ने ठाउँसम्म पुग्यौँ। यसकारण हाम्रा आफ्ना इन्टेलिजेन्स, हाम्रा ती सुसूचनाहरूलाई प्रभावकारी कसरी बनाउने भन्ने कुरालाई अलिक केन्द्रीकृत गरेर यसले खास गरिकन राष्ट्रको विखण्डनकारी गतिविधिहरू रोक्न र हाम्रो राष्ट्रियताको अहित हुने गरी वैदेशिक अरू हस्तक्षेपहरूलाई कमजोर पार्ने र अरूका प्रतिकार्य, अरूका सूचना लिएर प्रतिकार्य र हाम्रो इन्टेलिजेन्सियालाई अझ बलियो बनाउने यसले सदुद्देश्य बोकेको छ। नेपालको जुन खालको जियो पोलिटिकल अवस्था छ, यहाँ अब अहिले विभिन्न खालका चाहिँ कम्प्युटर मेकानिजमहरू, विभिन्न खालको टेक्नोलोजीहरू, आर्टिफिसियल इन्टेलिजेन्सहरूको प्रयोग गरिकन हाम्रो सुरक्षामाथि थ्रेट हुने खालको चाहिँ जुन खालको परिस्थितिहरू निर्माण भएको छ त्यसलाई काउन्टर गर्ने गरिकन काउन्टर इन्टेलिजेन्स मेकानिजम पनि गरेर जानुपर्छ र यसलाई फेरि यो अर्गनाइजेसनलाई अगाडि लिएर जाने सवालमा चाहिँ फेरि यसका सेवा सत्र सुविधाहरूलाई चाहिँ व्यवस्थित गरेर जाने सवालमा अहिले अलिकति मान्यजीहरूले पनि उठाउनु, त्यसमा त्यो खालका चाहिँ कुनै एउटा व्यक्ति, कुनै एउटा तबका, कुनै एउटा पदलाई चाहिँ सुरक्षा दिने अथवा उसलाई बढी चाहिँ उसलाई चाहिँ बढी सुविधा दिने, सुरक्षा दिने ढङ्गले यसरी आएको छ भने त्यसलाई फेरि परिमार्जन गरेर जान सकिन्छ। एउटा चाहिँ यसमा फेरि परिमार्जन गरेर जाने, संशोधन गरेर जाने गुन्जाइस हामीसँग रहेको हुनाले यसलाई समृद्ध बनाएर गएर यो इन्टेलिजेन्स मेकानिजमलाई, इन्टेलिजेन्स अर्गनाइजेसनलाई नेपालको राष्ट्रिय हित, राष्ट्रिय सुरक्षाको सवालसँग गाँसेर हेर्नुपर्छ। विधेयकको पक्ष र विपक्षमा बहस भइरहँदा सरकारले भने मुलुकको स्वतन्त्रता, भौगोलिक अखण्डताका साथै राष्ट्रिय सुरक्षा, हित र शान्ति सुरक्षा व्यवस्था कायम गर्न सो विधेयक ल्याएको बताएको छ। नेपालको संविधानको मर्म र भावनालाई मध्यनजर गर्दै परिवर्तित अवस्थामा नेपाल विशेष सेवालाई मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनताको संरक्षण एवं सम्वर्धन तथा शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा सघाउ पुर्याई सर्वसाधारणको हित कायम गर्ने मूल अभिप्राय यस विधेयकमा पेश गरेको भन्ने कुरा पनि यहाँलाई म स्मरण गर्न चाहन्छु। साथै यो विधेयक पारित भएपछि विद्यमान अवस्थामा रहेको नेपाल विशेष सेवा ऐन 2042 खारेज भई उक्त ऐन बमोजिम हुँदै आएको कार्य सबै विधेयकबाट सम्बोधन हुनेछ भन्ने कुरा पनि यस गरिमामय सदन समक्ष व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सभाबाट पारित भएर आएको नेपाल विशेष सेवा विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफलपछि विधेयकमाथि संशोधन र संसदीय समितिमा छलफलको चरणमा छ। नेपाल र चीनबीच कुनै पनि सीमा विवाद नरहेको सरकारले स्पष्ट पारेको छ। व्यवस्थापिका संसदको राष्ट्रिय सभा बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपाल र चीनबीच कुनै पनि सीमा विवाद नरहेको र चीनले नेपाली भूभाग अतिक्रमण नगरेको जानकारी दिनुभएको छ। तर प्रमुख प्रतिपक्षी दलका केही सांसदहरूले भने चीनले नेपाली भूभाग अतिक्रमण गरेको भन्दै सो भूमि फिर्ता गराउनका लागि पहल गर्न व्यवस्थापिका संसद सचिवालयमा सङ्कल्प प्रस्ताव दर्ता गराएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले दिनुभएको जवाफका आधारमा हामीले तयार पारेको यो विशेष सामग्री अबको प्रस्तुतिमा। सरकारले चीनले नेपाली सीमा अतिक्रमण नगरेको प्रश्न पारेको छ। छिमेकी देश भारतले नेपाली भूमि अतिक्रमण गरिरहेका बेला चीनले पनि नेपाली भूभाग अतिक्रमण गरेको भन्ने बहस उठेसँगै सरकारले औपचारिक रूपमा यसको खण्डन गरेको हो।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै चीनले 7 स्थानमा नेपाली सीमा अतिक्रमण गरेको भन्ने आधार गलत रहेको बताउनु भएको हो। गोर्खा जिल्लाको जिल्ला प्रशासन कार्यालयको प्रतिवेदन पनि छ यो विषयमा। कुरा आइसकेपछि वास्तवमा भएको के हो भनेर हामीले त्यहाँ सोधेका पनि थियौँ। उहाँहरूले लिखितै प्रतिवेदन पठाउनु भएको छ। सामा गाउँ र रुई गाउँमा परम्परादेखि नै अब जति बेलासम्म औपचारिक सीमाङ्कन भएको थिएन, अब जस्तो अरू कतिपय ठाउँमा लेक बेसी भने जस्तो चरी चरण कहिले यताका भेडाहरू लिएर उता जाने, कहिले उताका भेडाहरू लिएर यता आउने, कहिले यताको खर्क यता बसाउने, कहिले उताको खर्क उता बसाउने, दुवैतिर चाहिँ लेनदेन कारोबारहरू भइरहेको स्थिति थियो। पहिलेदेखि नै त्यो परम्परा रहँदै आएको थियो र जब सीमा छुट्याउने कुराहरू भयो, दुवै देशले सहमतिका आधारमा दुई देशको सीमा यहाँनिर हो भनेर चाहिँ उहाँहरूले सीमा स्तम्भ निर्माण गरिसकेपछि त्यति बेला रहेका करिब 110 घरकुरियाहरूलाई अब यो सीमा यहाँनिर पर्यो, यताबाट उता चीन पर्यो, यहाँबाट यता नेपाल पर्यो, तपाईँहरू कतातिर रहने हो, तपाईँहरूले आफ्नो ठाउँ रोज्नुहोस् भनिसकेपछि करिब 60 कुरियाले उतातिर रुई गाउँतिर र करिब 40 कुरियाले चाहिँ यता सामा गाउँतिर रहने गरी उनीहरूले स्वैच्छिक ढङ्गले आफ्नो चाहिँ बसोबास रोजे। तर पहिलेदेखि रहेका कतिपय कागजातहरू या पहिलेदेखि रहेका कतिपय चाहिँ भोग चलनका कागजातहरू ती कायमै रहे। त्यसले कुनै खास ठुलो कानुनी झमेला पनि भएन। अहिले पनि आवत जावतहरू चलि नै रहन्छन्। त्यसले गर्दाखेरि त्यहाँ कुनै जबरजस्ती कतैबाट अतिक्रमण भएको भन्ने प्रश्न होइन। हिजो उहाँहरूलाई स्वेच्छाले नै त्यो सीमा तोकिसकेपछि तपाईँहरू कतातिर बस्ने भनेर चाहिँ तोकिएर गरेको अवस्था हो। नेपाल र चीनबीच विक्रमसम्म 2016 चैत्र 9मा भएको सीमा सम्झौता र 2018 असोज 19मा भएको सीमा सन्धि अनुसार 98 वटा बााउन्ड्री मार्क बनेको छ। निकै विकट भएका कारण सीमा चिन्ह 37 र 38 कोर्न सकिएको छैन। त्यस्तै नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु तोक्न बाँकी छ। नेपाल र भारतको सीमा विवाद समाधान भएपछि त्रिदेशीय बिन्दु निर्धारण गर्ने पनि परराष्ट्र मन्त्री ग्यावालीले बताउनुभयो। नेपाल र चीन बीच भएको सहमति अनुसार नेपाल चीन सीमामा जीपीएस जडान गर्न बाँकी बाहेक अन्त सीमामा कुनै समस्या नरहेको सदनलाई जानकारी दिनुभयो। नेपाल र चीन बीच 1961 अक्टोबर 5 तदनुसार 2018 साल असोज 19 गते सीमा सन्धि बाउन्ड्री ट्रिटी बिट्विन द पिपल्स रिपब्लिक चाइना एन्ड द किङडम अफ नेपालमा हस्ताक्षर भएको थियो। यस सम्झौतामा परम्परागत प्रचलित सीमारेखा, संयुक्त रूपमा गरिएको स्थलगत अनुसन्धान तथा सर्वे एवं दुई देशबीच मित्रता, समानता, आपसी लाभ तथा आपसी सम्झौताका आधारमा समग्र सीमारेखा तय गर्ने उल्लेख गरिएको छ। त्यसमा हरेक 10-10 वर्षमा सीमाको इन्स्पेक्सन गर्ने व्यवस्था पनि गरिएको छ। 1 बराबर 50,000 माननापमा 57 सिट नक्साहरू तयार गरेर पुरै सीमा क्षेत्रको सीमा नक्सा तयार गरिएको छ। त्यति नै बेला पनि 33, 37 र 38 निर्माण गर्न सकिएको थिएन। तर पहिले निर्माण गरेका 57 र 62 नम्बर पिलरहरू फेला पर्न सकेका थिएनन् त्यति बेलाको निरीक्षणमा। दोस्रो संयुक्त निरीक्षण 1989 मा भएको हो। त्यसमा 57 र 62 को खोजी गर्दा त्यति बेला पनि ती दुईटा भेटिएनन्। 33 चाहिँ त्यति बेला निर्माण गरियो, 37 र 38 निर्माण हुन नसकेको अवस्था थियो भनेदेखि तेस्रो संयुक्त निरीक्षण 2006 देखि सुरु भयो र 5 वटा टोलीहरू बनाएर निर्माण गरिएको थियो। त्यति बेलाको निरीक्षणमा चाहिँ 57 र 62 नम्बर पिलर फेला परेका छन्। सीमा मार्करहरू, पिलर भन्नाले नेपाल भारत सीमामा जस्तो खालको पिलरहरू छ त्यहाँको भौगोलिक अवस्था हेर्दा कुनै ठाउँमा पहरामा खोपेर यो हो सीमा भनिएको छ, कहीँ सीमा यहाँभन्दा यतापट्टि पर्छ भनेर सङ्केत गरिएको छ। त्यसै भएर त्यसलाई बाउन्ड्री मार्कर भन्ने गरिएको अवस्था छ। यसैबीच चीनले नेपालको भूभाग अतिक्रमण गरेको भन्दै मिचिएको भूमि फिर्ता ल्याउन कूटनीतिक वार्तामा जोड दिँदै संसदमा संकल्प प्रस्ताव दर्ता भएको छ। कांग्रेसका सांसदहरू देवेन्द्र राज कणेल, सत्यनारायण शर्मा खनाल, सञ्जय कुमार गौतमले संसद सचिवालयमा सो प्रस्ताव दर्ता गराउनु भएको हो। प्रस्तावमा चीनबाट अतिक्रमण भूभाग फिर्ता ल्याउनु पर्ने र सरकारले उक्त अतिक्रमित भूभाग र गाउँ समेतको अवस्थाबारे सदनलाई जानकारी गराउनु पर्ने उल्लेख गरिएको छ। प्रस्तावमा भनिएको छ, समग्रमा नेपालको भूभाग चीनको अतिक्रमणमा परेको हुनाले ती भूभागलाई कूटनीतिक माध्यमबाट वार्ता गरी फिर्ता ल्याउनका लागि र त्यहाँको स्थिति एवं वास्तविक अतिक्रमणमा
परेका भूभागहरू र गाउँ समेतको अवस्थाको सम्बन्धमा सत्य तथ्य सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देशन गर्न यो संकल्प प्रस्ताव पेश गरेका छौं भनिएको छ। प्रस्तावमा भनिएको छ गोर्खाको सिमानामा पर्ने 35, 37 र 38 नम्बर सीमा स्तम्भ र सोलुखुम्बुको नम्पा भन्ज्याङमा पर्ने 62 नम्बर सीमा स्तम्भ हराएको छ। गोर्खाको 35 नम्बरको सीमा स्तम्भलाई चीनले नेपाल भित्र सारेकाले उत्तरी गोर्खाको रुई गाउँ चीनको अतिक्रमणमा पर्दा 72 घरधुरी चीन सुशासित क्षेत्र तिब्बतमा पर्न गएको छ। त्यस्तै दार्चुलाको जिउजिउ भन्ने स्थानमा 18 घर समेत चिनिया अतिक्रमणमा परेका छन् भनिएको छ। यस्तै परराष्ट्र मन्त्री ग्यावालीले नेपाल भारत सीमा विवाद कूटनीतिक संवादबाटै समाधान गर्ने उल्लेख गर्नुभयो। मित्र राष्ट्र भारतसँग हामी सम्पर्कमै छौं। नेपाल सरकार यो समस्याको कूटनीतिक वार्ताबाटै समाधान हुन्छ भन्ने कुरामा, गर्नुपर्छ भन्ने कुरामा र गर्न सकिन्छ भन्ने कुरामा, तिनै कुरामा हुन्छ, गर्नुपर्छ र गर्न सकिन्छ। मान्यता, विश्वास र बाटो, तीनटै कुरामा सरकारमा कुनै दुविधा छैन। कहिलेकाहीँ समय लाग्छ, त्यसमा हामी उपयुक्त समयको पर्खाइमा पनि छौँ। त्यसो भएर बिना कुनै आवेग, बिना कुनै उत्तेजना कहिलेकाहीँ अब बाहिर विभिन्न कोणहरूबाट, मिडियाहरू विभिन्न ठाउँहरूबाट अलिकति वातावरणलाई उत्तेजित बनाउने प्रयत्नहरू पनि हुन्छन्। ती कुनै कुराहरूबाट प्रभावित नभइकन मैले अघि पनि निवेदन गरेँ, यो समस्या एउटा समस्या छ, रह्यो, हिजोदेखि नै रहेको, त्यो पनि आजको सरकार, यताको सरकार या उताको सरकारको कारणले उत्पन्न भएको भन्दा पनि इतिहासले गाँठो नफुकाइदिएर गाँठो कसेर छोडेको विषय हो, जो आज हाम्रो काँधमा आइपरेको छ। समस्या समाधान गर्नका लागि समाधान गर्न सकिन्छ, गर्नुपर्छ, गरेर मात्रै विश्वासमा आधारित एउटा घनिष्ठ सम्बन्ध कायम गर्न सकिन्छ। नेपाल र भारतबीच पछिल्लो समय लिम्पियाधुरा, कालापानी र लिपुलेकमा सीमा विवाद चर्किएको छ। गत नोभेम्बरमा भारतले लिपुलेक क्षेत्रलाई समेटेर नक्सा जारी गरेपछि नेपालले कूटनीतिक नोट पठाएर विरोध गरेको थियो। नेपालले परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्न प्रस्ताव गरे पनि भारतले चासो दिएन। उल्टो कोरोना महामारीका बेला लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरेर बनाइएको सडक उद्घाटन गरेपछि नेपालले विरोध जनायो। भारत फेरि वार्ताका लागि तयार भएन। त्यसपछि नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेर सरकारले नयाँ राजनैतिक नक्सा जारी गरेको छ। त्यसअनुसार निशान छाप परिवर्तन गर्न संविधानमा संशोधन भएको छ, तर दुवै देशबीच संवाद हुन सकेको छैन। अवस्थ कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।